साधारण कार्यकर्ता दलालहरू देख्नु भयो यी भाइको त्यसै कारणले गर्दा हेरि अब यस्ता दलालहरूलाई हामी भाटै कारवाही गर्छौँ भाटै मात्रै होइन पुरै खेलमा ल्याएर जुन्ने यस कारणले गर्दाखेरि हामी छोड्नेवाला छैनौँ ल अरू यहाँ त्यसरी त्यहाँ भाग्दैछ नि यी त किरा उनीहरूका किरा यिनका प्रधानमन्त्रीले हामीसँग सक्दैन अनि यही त्यस्ता किसिमका जाने तलका नालीका किराहरूले जुगा चुसे चाहिँ चुसी नेपाली जनतालाई खाडी मुलुकमा बेच्ने दलालका बतियारहरूले अनिखेरि हामीलाई जाने पागल भन्ने गणतन्त्रको यस्ता देख्नुभयो के सिकाएका छन् विदेशी वडा कार्यालयमा तिम्रो कोरोनाको सुई छ तर तिम्रो वडा प्रतिनिधि के भन्छ भनेदेखि यो गणतन्त्र खारेज गर्नुपर्छ यो सिस्टम खारेज गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सम्पूर्ण देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी जोडतोडका साथ अगाडि बढाइराखेका छौँ। गणतन्त्रले के गर्यो भन्दाखेरि तपाईँको चाहिँ नि हिजो जुन 17,000 नेपाली जनता मार्यो 17,000 नेपाली जनताको नाममा 1,00,000 नेपाली जनता मारेर आज 1,20,00,000 नेपाली जनता खाडीमा जानुपर्ने अवस्था कसले बनायो त भन्दा यी गणतन्त्रले बनायो। हेर्नुहोस् किनभने तपाईँले गणतन्त्रको विरोध नगर्नु लोकतान्त्रिक गणतान्त्रिक भनेको तपाईँको युवाको अधिकार हो अहिले युवाको नेतृत्व हो यो कसले ल्याएको यो जनताले ल्याएको होइन लोकतन्त्र त्यो अधिकार भन्दैमा जनता लुट्न पाइन्छ लुट्यो जनता त हिजो राजतन्त्रको पालामा जनता लुटिएका छ लुटेको छैन राजतन्त्रको पालामा जनता लुटिएका छैन जनता किन लुटिएका छैनन् भन्दा जनताको घर घरमा 95% नागरिक आत्मनिर्भर थिए तथ्याङ्क हेर्नुहोस् त्यो त त्यो तपाईँ जाने 1,20,00,000 नेपाली जनता वैदेशिक रोजगारमा छन् हिजो तपाईँको देश विदेश जाने सिस्टम थिएन शोषण तपाईँको गिरिजा प्रसाद कोइरालाले $100 बेचेको अब तपाईँको अहिले अहिले पनि नेपालीको विदेशको कमाई के छ हिन्दुस्तानले शिरपाल मारा राज सरकारको चाहिँ नि पदवी दिएको चाहिँ तलुवा चाटेको भयो अब यो सबै प्रधानमन्त्रीको लागि चाहिँ कति लुटे प्रभु मलाई चाहिँ प्रधानमन्त्री बनाइदिनु पर्यो अनि तपाईँका दलाली नेताहरू चाहिँ त्यो राष्ट्रवादी भयो अनि तपाईँको नेता त्यही भारतमा मोदी कहाँ जाँदाखेरि मोदीले दर्शन भेट दिँदैन मोदीले दर्शन भेट दिँदैन यो सिङ्गापुरमा मोदीले के गर्छ सचिवलाई पठाउँछ तपाईँको राष्ट्रिय सम्मान भयो राजा सरकार भनेर चाहिँ सम्मान काटेको भयो तपाईँ यदि सच्चा नेपाली 20,000 त्यतिखेर चाहिँ देखाइएन लुकाइयो तपाईँ नेपाली कि विदेशी म नेपाली हो लोकतान्त्रिक गणतान्त्रिक युवाको तपाईँ कसलाई मान्नुहुन्छ अनि माओलाई मान्नुहुन्छ लेनिनलाई मान्नुहुन्छ
गान्धीलाई मान्नुहुन्छ अनि तपाईँलाई नेपाली भन्ने तपाईँको व्यवस्थालाई नेपाली भन्ने हो के म भारतीय हो अब तपाईँ म भारतबाट आए तपाईँ तपाईँ यो तपाईँको हो त तपाईँ कहाँबाट आए म त यो देशको नेपाली हुँ यो देशमा चाहिँ नि 85% नेपाली जनतालाई लुटेको पैसा काला बजारी भ्रष्टाचारी तस्करी तपाईँ राजतन्त्र तस्करी गरेको पैसा राष्ट्रियकरण गर्नुपर्छ त्यो मिसनमा हामी 1000 खरब भन्दा बढी पैसा निकाल्न सकिन्छ राजाले राजाले बेचेको पैसा 500 खरब राजाको निकालौ किन सकिन्न निकाल्नु तपाईँ यो शेरबहादेवको पुष्पकमल ताल प्रचण्ड माधव कुमार नेपाल शेरबहादेव पनि जेल हाल्न तयार हुनुहुन्छ हाल्नु त तपाईँको सत्ता छ तपाईँको सत्ता छ हाल्नु पर्छ तपाईँको सत्ता छ हाल्नु छ वीरेन्द्रको हत्या गर्ने पनि को तपाईँको हत्या गरे वीरेन्द्रको हत्या गर्ने म भनिदिन्छु तपाईँको नेता पुष्पकमल ताल प्रचण्ड माधव कुमार नेपाल गिरिजा प्रसाद कोइराला शेरबहादुर देउपा झलनाथ खनाल माधव कुमार नेपाल झलनाथ खनाल तपाईँको जाने यिनीहरू हुन् यिनीहरूले भन्दैछु परमाणुमा भन्दैछु 12 बुँदे तपाईँको त्यो पछि हो 58 साल 58 साल यतिखेर ज्ञानेन्द्र कहाँ थिए दरबारभित्रै थिए 12 साल थिए सबै मिलो मतमा तपाईँको यो सत्ता चलाउने हत्या गरे होइन फमेलको चालसेबारीमा कसले चन्द्र शेखरलाई ल्याउने को नेपाली काङ्ग्रेसले कति मान्छे मार्यो पारसले 17,000 मार्यो 17,000 भन्दा बढी त जेल हालिदेऊ त भने त्यो कुरा गोप्य जेल हालिदेऊ त जेल हालिदेऊ त गोप्य राख्यो तिम्रो तिम्रो नेताले जेल हालेर देखाऊ नि त बाबा जेल हाल्न सक्दैनौ अनि यही बकुम बुझे तरिकाको त्यो गाउँहरूमा चाहिने त्यो गट्टा खेलेको जस्तो कुरा गरेर हुन्छ हाल्नु पर्छ होइन हालेर देखाऊ भने तिम्रो दम छ भने हालेर देखाऊ अब युवाको नेतृत्वमा हामीसँग युवाले 1 करोड 20 लाख नेपाली जनता युवाहरू अब आज खाडी मुलुक हुँदै युरोप कन्ट्रीमा बेचेका छौ अनि तिमी जस्ता तपाईँ जस्ता झोले तोलेहरूले अनि युवाले चाहिँ उ गर्छ भनेर चाहिँ आज गाउँ युवा आज श्रम मन्त्रालय श्रम विभागमा तपाईँको जान मेन पावरले ठगेको पैसा जुन ठगेको छैन राजा पालामा त विदेश जाने मान्छे पासपोर्ट बनाउने आउँदैन थिए त्यतिखेर अब कहाँ जान शासन थियो त्यतिखेर आर्मी पुलिस तपाईँकै कुरा म आएँ विदेश जानलाई तानासा भयो ठिक अहिले त नेपालको आर्मी पुलिसमा जाहिर खानलाई त तानासा भएको थिएन होला त्यतिखेर पनि नेपालको आर्मी पुलिसमा जाहिर खानको लागि पुरै मण्डलमा मान्छे खोज्न जानु पर्थ्यो त्यतिखेर पनि तपाईँको 100 जनाको भ्याकेन्सी खोल्यो भने तपाईँको 1 लाख मान्छे त्यहाँ निवेदन हाल्छन् 1 लाख मान्छे निवेदन हाल्छन् अनि तपाईँको जाने 1 लाखमा पनि के गर्छन् त भन्दा 10 जना नेपाली हालेर 90 जना भारतीयहरूले चाहिँ नियुक्ति गरेको सबै मण्डलले होइन गणतान्त्रिक दलाल अहिलेका दलाली जुन मण्डली दलाल मण्डली हुन् दलाल मण्डली तपाईँहरू हो मण्डली हामी मण्डली होइन हामीले त वडा सदस्य जित्ने तपाईँको हैसियत छैन वडा सदस्यको कुरा छोड बाबा तिमी वडा अध्यक्षको कुरा छोड तिम्रा ती ताउके पुष्पकमल दाल प्रचण्ड माधव कुमार नेपाल शेरबहादुर देउपा केपी शर्मा ओली झलनाथ खनालको चुनाव चिन्ह एउटा मेरो चुनाव चिन्ह एउटा यसै गरी तिम्रा नेता कार्यकर्ताको 6 महिनादेखि पैसा जुन ब्याङ्कका पैसाहरू चफत जुन क्लोज गरेर प्रत्यक्ष नेपाल टेलिभिजनबाट चाहिँ तपाईँ मेरो पोइन्टमा बोल्न दिनुहोस् न बेकार छ जनताको पोइन्टमा तपाईँ हस्तक्षेप नगर्नुहोस् तपाईँहरूमाथि अब भौतिक कारवाही भयो भने हामी जिम्मेवार गर्न सक्दैनौँ अब नेपाली जनता तातिसकेका छन् जब हामीले भनेको उयो अनुसार नेपाल टेलिभिजन प्रत्यक्ष तरिकाले जाने तपाईँको जाने चुनावी ऊ गरेर जाऊँ त्यस पछाडि तपाईँको ती 5-6 जना नेताको जमानत फिर्ता गरेर देखाऊ वडा अध्यक्ष छोडा बाबु तिमीलाई ती 5 जना दलालको कुरा गर तिमी गर्दैन अब तिमीलाई मैले यो आरोप लागेन भन तिमी तिनको किरा जस्ता हो त्यस कारणले तिमीले जाने जस्तो व्यक्तिसँग मैले 75% नेपाली जनताको मुद्दा उठाइराखेको छु कार्यान्वयन गर्नुपर्छ भनेको छु मुद्दा मात्रै होइन मुद्दा तिम्रा ती प्रचण्डले हिजो धेरै लालीपप देखाए अब हामी त्यस्ता लालीपपमा छैनौँ अब हाम्रा अध्यक्षले गल्ती गर्छन् भने पनि
अर्को अध्यक्ष आउँछ तिम्रा जस्ता वडा सदस्य के वडा अध्यक्ष के वडा अध्यक्ष को आउँछ अर्को तिम्रा जस्ता अ जमानत छोप्रो राजतन्त्र ल्याएर अब देश सक्छ भन्ने सपना देख्नु भयो जसले तिमलाई खाना जसले तिमलाई खाना दियो तिम्रो बाउलाई खाना दियो कसलाई दियो आज गाउँ गाउँमा हिजो टडाका टडक कति जनताको शोषण भयो हिजो टडाका टडक चनाका पिठा स्कुल स्कुलमा ल्याएर बाडाले आज गणतन्त्रले दियो आज गणतन्त्र किन छैन कहाँ थियो गणतन्त्र बन्छ कति जना पिठो कहाँ थियो सबैको चनाको पिठो पाउडरको दूध जनताले खान पाछ त्यो हिजो जस्तो के त्यो भन्दा मिठो छोडा छोडा बाबा छोडा रखोका आज आज मण्डल तन्त्र आज 17,000 नेपाली जनता 17,000 नेपाली जनता आज जुन बैंकिङ कसुरमा छ अहिले 28,000 पुग्यो होला सायद लकडाउनको नाममा फेरि पनि नेपाली जनता मार्न खोज्दैछ नेपाली जनता जेलमा हालिरहेको छ अहिले तपाईँको कसले हाल्यो मण्डलीहरूले गणतान्त्रिक दलालहरू मण्डलीहरूले अहिले देशमा यस्तै कुरा गरिराख्यौ भने अब नेपाली जनताले सिरु पाते खुकुरी बोकेर केही खाट्दैन चुनावमा जाउन तिमी मण्डलीहरूको भाषण मात्र तिमी तिमी कुरा नहालेको भाषण हो तिम्रा नेताले तपाईँहरू मण्डली तिम्रा नेताले तपाईँहरू मण्डली भनेको गणतन्त्र हो जरामा बसेर पसिनाको बिचारा हेर पसिना किन यिनीसँग जवाफै छैन पसिना लाचार भइसकेका छन् यी नालीका किरा भन्दा पनि तल्लो गोले यदि हटिनस् भने नेपाली जनताले अब खुकुरी हाल्दैन तिम्रा नेताहरूलाई माइती गर मण्डल लामा 4 घन्टा मात्रै नेपाल टेलिभिजनबाट प्रत्यक्ष होइन न कुरा कुरा क्लियर गरिदियो विचार कुरा नकाट सम्झिने पानी सम्झिने पानी खम्किन्छ तिम्रा यी 6 जना नेतालाई माइती गर मण्डलमा 4 घन्टा मात्रै बसेर सपना तिमी घरमा फर्केर देखाऊ पुलिस प्रशासन नराख तिमी जस्ता झोले तोले पनि नबस अनि नेपाली जनताले चाहिने तिमीलाई चाहिने सम्मान गरेर गयो भने अनि तिम्रो गणतन्त्र सफल रहेछ भनौँला यदि छैन भने आज तिम्रो प्रचण्डलाई 100 जना सेक्युरिटी दिनुपर्ने कारण के हो नेपाली जनता काम गरिरहेको छ त अनि तपाईँको ज्ञानेन्द्रलाई चाहिँ सेक्युरिटी थिएन कति जान्छ ज्ञानेन्द्र चाहिँ साधारण हिँड्थ्यो अहिले ज्ञानेन्द्र ज्ञानेन्द्र भनेको 240 वर्ष विरासत बोकेको अनि साधारण हिँडेको थियो युद्धकर्मी नलिकन हिँडेको थियो युद्ध सार्जेको के प्रचण्ड बाबुले हार्जे हो प्रचण्डले हार्जे हो ज्ञानेन्द्रले पनि त होइन नि किन उसको मण्डलले बनायो उसको पुर्खाले हार्जे हो नि पृथ्वीनारायण शाह नेपाली जनताको हाम्रा पुर्खाहरूले र पृथ्वीनारायण शाहको पुर्खाले बनायो होला नि ज्ञानेन्द्र हार्जेको देश हो देश बेची हो ए तिम्रो कुब्रे जीवाउले राम्रा काम गर्यो भन्दामा तिमीले तिम्रो स्थान पाउने होइन आज तिमीहरू जस्ता दलालीहरू बाउलाई आज थुकेर खान पाउने अवस्थामा बनाएर अनि विदेशीको तलुवा चाटेर जुत्ता खुट्टा ढोक्ने मोदीको तलुवा चाटेर होइन ज्ञानेन्द्र त सम्मान बोकेर ज्ञानेन्द्र तिम्रा तिमी जस्ता झोले तोलेहरूको लागि तलुवा होला तर ज्ञानेन्द्रलाई कुन सम्मान दिएको छ आज तिम्रा नेतालाई म धेरै भन्दिनँ तिम्रो अहिलेको प्रधानमन्त्री इन्डियामा गएर एउटा सचिवले लिन आउँछ ज्ञानेन्द्रलाई आउँदा कति बढी गाह्रो कुन सलामी दिएको छ हिन्दू सम्राटको रूपमा सम्मान दिएको छ र त्यो सम्मान तिम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई तिम्रो विद्या भण्डारीलाई देखाउ त यस्तो हो पहिला बेचेको भएर सम्मान तिमीहरूले बाह्रबुँदे दिल्ली सम्झौता गर्दाखेरि के गरेको थियो महाकाली हो नि त राजाले महाकाली सन्धि राजाले गरे हो केपी शर्मा ओलीले शेरबहादुर देउपाले जाने साइन गरेको राजाले धेरै बेचेका छन् राजाले केही पनि बेचेका छैन हिजो तपाईँको सुन तस्कर त्यो चाल्सी बारीमा ल्याउने को चाल्सी बारीमा भारतीय चन्द्रशेखर नदिने तानसा शासन गर्ने मिडिया जनतालाई चाहिँ भ्रममा पार्ने मिडियालाई बोल्न दिएन अहिले तपाईँको राजा मिडियालाई बोल्न दिएन त्यतिखेर त्यतिखेर बन्द थियो त अहिले गणतन्त्र गणतन्त्रमा नेपाली जनतालाई लुटेर खान पाउने पर्ने अवस्थामा बनाउने बनाउने गणतन्त्र नेपाली जनताको लागि त्यो अभिशाप छ बस्ती बस्ती टोल टोलबाट म विदेशमा रहेका नेपाली दाजुभाइ र स्वदेशमा रहेका देशभक्त दाजुभाइहरू अब सिरु पाते खुकुरी रेडी गर्नुहोस् अब हामीले तपाईँहरूले यदि कुलमान होइन तपाईँहरू कुलमान घिसिङको कुरा गर्नुहुन्छ कुलमान घिसिङलाई प्रधानमन्त्री किन नबनाइयो त
यदि तपाईं जनजाति हुनुहुन्छ उहाँ तपाईं जनजातिको कुरा गर्नुहुन्छ पछि बन्नुहुन्छ पछिको कुरा गर्नुहुन्छ अहिले राजनीतिमा हुनुहुन्छ आज पछि प्रधानमन्त्री हुनुहुन्छ अब विस्तार युवाको गणतन्त्रमा अहिले कुलमान घिसिङलाई इन्सर्ट गर्नुभएको छ नेपाली जनताले चाहन्छ कुलमान घिसिङ प्रधानमन्त्री भएको देख्न जान्छ विस्तारै हुनुहुन्छ यदि तपाईले अब चाहनुहुन्छ फेरि मण्डल तन्त्रको अख्तियारमा प्रेम सञ्जेललाई ल्याएर देखाउनुस् त तिम्रो सरकार छ जेल हाल जेल हाल्नु पर्छ त्यस्ता कुरा गणतन्त्रमा भने मण्डलीहरू बाहिर सरा हुन् तिम्रा दलालहरूसँग दम छ भने ज्ञानेन्द्रले आज जेल हालेर देखो यदि सक्दैन भने यस्ता कुरा नगर तिमी भोलिका दिनमा नेपाली जनताले तिमीलाई बस्ती बस्ती कन्ट्रोलबाट तिमीलाई भाटै कारबाही हाल्नु भन्नुहोस् यो भाटै कारबाही हालेर त्यो दिन तिमीले नेपाली जनताले आम माफी दिने छैनन् तिम्रा नेताहरूलाई कुनै खेलमा ल्याएर फुटबल खेल्ने छन् सम्झिने पानी छम्किने सम्झिने पानी छम्किने होइन मोतीलाल दुगड जस्ता दुगडहरू आज नेपालमा कसले भन्दा यी दलालले भित्राएको होइन एक दिन दुई दिन लाएर नुन बोकेर ल्याउनु पर्थ्यो आज घर घरमा रासनको टेन्सन छ आज खेती हो कि जमिन नष्ट गर्दैछ आज लागेको छैन भन्दा यी दलालले होइन किन नष्ट खबरदार प्रत्येक जनताको घरमा पसिना छुटिसक्यो है तिमी त गइसक्यो उहाँलाई अहिले प्रेसरको समस्या छ मलाई प्रेसर होइन नेपाली जनताको रगतले दिमागले छ नि उहाँको तरतरी पसिना आइसक्यो हेर्दै जानु उहाँको खुस्क्याएर के त भन्दा नेपाली जनताले मूल्याङ्कन गर्नेछन् नागरिकले मूल्याङ्कन गर्नेछन् 34 अरब भ्रष्टाचार गरेको पैसा प्रचण्डले कहाँ लगाएको कुन मालिकलाई बुझ्यो भ्रष्टाचार गरेको दिल्लीलाई बुझाएको हो ज्ञानेन्द्रले चाहिँ कहाँ लाऊ कुन 500 खबै ज्ञानेन्द्रलाई हाल्नु न जेल भन्दैछु मैले ए बाबु प्रमाण छ भने ल्याएर जेल हाल्नुहोस् भने पुर्वुसा जेल हाल्नुहोस् हामी त पुर्वुसा भन्दैछौँ ल त्यसो भए प्रचण्डलाई जेल हाल्नुहोस् हाल्नु चल हाल्नुहोस् कसले हाल्नु मैले हाल्नु हाल्नु नि त छोड्नु त कुर्सी कुर्सी चढ्नुहोस् प्रचण्ड कहाँ कुर्सी यो गणतन्त्रको कुर्सी छोड्नुहोस् 6 महिनाभित्रमा हाल्न सकियो मण्डलीहरूको हिम्मत छ ल 6 महिनाभित्रमा ल 6 महिनाभित्रमा ल छोड मण्डलीहरूको त्यति शक्ति छ कुर्सी छोड 6 महिनाभित्रमा तिमीहरूले नेपाली जनता र राष्ट्रलाई लुटेको आज सिमाना मेच्दाखेरि महाकालीमा तुइन काटेर भारतीय एसएसबीले तुइन काटेर आज एउटा नेपाली जुन एउटा भाइ मर्नु पर्दाखेरि आज सांसदमा कुरो उठ्दाखेरि प्रधानमन्त्रीले जवाफ दिन सक्दैन जवाब माग्न सक्दैन मण्डलीको पारा गणतन्त्र हो मण्डलीको पालामा सयौँ मर्थ्यो अहिले एकजना यही कुराले पुष्टि हुन्छ मण्डलीको पारामा लुकाइ मण्डल मान्छे मार्दा पनि त रातो डुप्लिकेट यस्ता कुरा एउटै कुरा 10 चोटि गर्छ हेर बिचरा त्यो यस्ता पनि नालायक पनि कार्यकर्ता बनेर आउने होइन तपाईँले यस्ता दलालहरू कहाँ आउने तपाईँले ल्याउनुहोस् क्या खलासी ओलीले ल्याउनुहोस् तपाईँको खलासीको को खलासी तपाईँ लाइसेन्स देखाइदिउँ ड्राइभर हुनु लाइसेन्स देखाइदिउँ तपाईँ जन्मेको थिएन होला मैले गाडी चलाउँदाखेरि तपाईँ कुन हाल पुण्य जस्ता पुण्य जस्ता चिट चोरेर स्कलरसिप भन्ने चिट चोरेर पास भयो पिएचडी होल्डर त्यो चिट चोरेर पास भयो भन्ने के प्रमाण प्रमाण छ किन छैन उसलाई ल त्यो सबै किताबको जाने एक एक सम्झिने हो हामीसँग त यहाँ लाइसेन्स मण्डलीको पारा तिमीले जुन खलासीको गर्यो कुरा गर्यो यो मण्डलकै पालामा त्यो घुस खुवाएर बनाएको मण्डलको पालामा त घर घरमा लाइसेन्स आउँथ्यो अहिले बरु ट्रायल दिएर त्यति हेर घर घरमा लाइसेन्स आउँथ्यो खलासी भनेको छ मण्डलको पारा लाइसेन्स बनाएको मण्डलको पारा यही लाइसेन्सको लागि आज 1 वर्ष लाइसेन्स अब अहिले कार्ड बनाउँदैनन् किन कमिसनमा चाहियो मण्डलको लाखौँ ड्राइभरहरू तपाईँको लाइसेन्स पाउनबाट वञ्चित भइरहेको छ कमिसन पहिल्यै खाइसक्यो राजाको पालामा 50 रुपियाँ तिरे पुग्ने कर आज 10,000 किन तिर्नुपर्छ त्यसको बेनिफिट नेपाली जनताले के दियो जवाब दियो अब त्यो त तपाईँको हिजोको त्यो कुरा हिजोको कुरा छोडा अहिलेको कुरा गर अनि
के अनि तपाई हिजो राजाको पाला यत्रो हुनुहुन्थ्यो अहिले यत्रो किन हुनुहुन्छ आज 80 खरब रुपैयाँ तपाई राजाको पालामा त्यत्रो हुनुहुन्थ्यो अहिले यत्रो किन हुनुहुन्छ ए भाइ तिमी यो भन्दा पहिला तपाई आमाको पेटमा हुनुहुन्थ्यो अहिले यहाँ किन हुनुहुन्छ तिमी त्यतिखेर तिमी रुपैयाँ तिमी बच्चामा गु खान्थ्यौ भनेर अहिले गु खान्नौ भन्ने कुरा नगर न त्यहाँ गु त तपाईहरु मण्डलीहरुले तिमी जस्ताहरुले गु खायौ भने सुन त धर्म बेच्यौ धर्म बेच्यौ लुटुवा 38 क्विंटल सुनको खै त अपराधी खै त्यसको मूल नाइ के खै केपी शर्मा ओली होइन पुष्पकमल दाल प्रचण्ड होइन खोइ कहाँ कहाँ छ त्यो किन कहाँ अनि किन पुष्टि गर्नु छ भने हामीलाई दिएको छ नि त्यो अधिकार गर्नु नि त खै कहाँ छ गर्नु होइन सत्ता तोड भन् त्यो दलाललाई त्यो पागल कुरो सिंह दरबार छोड भन् तपाईँहरू पागल हो सिंह दरबार छोड भन् तपाईँहरू भनेको भ्यागुतोहरू हो नेपाली जनताले जुन दिन तिमीहरूका टाउकामा यस्तै बस्ती टोल टोलबाट खुकुरी आउँछ तिमीहरूको मामले माओको सिद्धान्त ल्याउने राष्ट्रिय झन्डा होइन विदेशीको झन्डा लिने यस्ता दलाली परिपाटीका संस्कारबाट हुर्केर आएका नालीका किराले अनि देश र जनताको विषयमा डिबेट गर्न सक्छ सत्य जनताको विकास भइरहेछ तिमी सत्य भइरहेको छैन छातीमा हात राखेर बोल हिजो जनता पेट भरि खानु पाछे तिमी छातीमा हात राखेर हैन सुन्नु सुन्नु हैन छातीमा यसै राखेर बोल किन राख्ने अ तिमी सक्दैन त दलाल हो त चोर तपाईँ त 75% नेपाली जनताको रगतको पसिना ढाडमा ला तार्ने जुगाले चुसेको जस्तो जुन चुसिरहेको छ राजतन्त्रले लुटेर तिमीलाई सत्ता दिएको छ मण्डल हालेन मण्डल तिमीसँग त्यो क्षमतै छैन भने मण्डलीहरूको तिमी हाल्नै सक्दैनौ तिमी राजतन्त्रले यिनले भन्छ राजतन्त्रले राजतन्त्रले लुट्यो राजतन्त्रले लुटेको प्रमाणित गरेर जेल हालन तिमीले राजतन्त्रले 240 वर्षमा लुटे गर तिमीले 30 वर्ष अब तपाईँको हिजो हाम्रो त्यो कुरा देखाउ के खान पाउँदैन तिमी जनताले टन्नै पेट भरि बिहान बेलुका तिमी अहिले खाना भएको छैन किन छैन कहाँ पाछ भएको छ तिमीलाई मलाई देखाउनुहोस् को कतै मर्यो ल हैन त देखाउनुहोस् को कतै मर्यो देखाउनुहोस् आज हस्पिटलमा हेर्नुहोस् हिजो हस्पिटलमा थिएन आज हस्पिटलमा प्राइभेट हस्पिटल मेडिकल माफियाहरूलाई कमिसन खाएर यिनीहरूले मेडिकल माफियाहरू कमिसन खाएर 2 लाख 10 लाख रुपियाँ डिपोजिट नगरिकन नेपाली जनताको उपचार आउने त्यो बिएमसी कि केएमसी हस्पिटल तिम्रा त दिमाग खुसिया त बाबु तिमी तल गणतान्त्रिक बोल्ने लेभल तिमीसँग चाहिँ बोल्न सक्ने तिमी छातीमा हात राखेर होइन तिमी छातीमा हात राखेर बोल तिमीसँग दम छ भने तिम्रा नेतालाई अब नेपाली जनताले टुडी खेलमा ल्याएर हस्पिटल तिमी जाऊ हस्पिटल हामी त नेपाली जनतालाई न्याय दिने समस्या छ तिमीलाई पेसाको समस्या दिमागमा नि अलिक हामी नेपाली जनता 75% नेपाली जनता आवाज बोल्दैछु तिमीसँग त्यो बोल्ने क्षमता ल्याएर भाग्दैछ नि यस्ता किसिमका दलालहरूले राजालाई चाहिँ विभिन्न किसिमको आरोप लाउने नेपाली जनतामाथि विभिन्न किसिमको आरोप लाउने यस्ता दलालहरू देख्नुभयो यी भाइको त्यसै कारणले गर्दाखेरि अब यस्ता दलालहरूलाई हामी भाटै कारवाही गर्छौँ भाटै मात्रै होइन टुडी खेलमा ल्याएर जुन गर्छौँ त्यस कारणले गर्दाखेरि हामी छोड्नेवाला छैनौँ लहरू त्यहाँ त्यसै त्यहाँ भाग्दैछ नि यी त किरा उनीहरूका किरा यिनका प्रधानमन्त्रीले हामीसँग सक्दैन अनि यही त्यस्ता किसिमका चाहिँ तलका नालीका किराहरूले जुगा चुसे चाहिँ चुसी नेपाली जनतालाई खाडी मुलुकमा बेच्ने दलालका बतियारहरूले अनिखेरि हामीलाई जाने पागल भन्ने गणतन्त्रको यस्ता देख्नुभयो यिनका बाउले के सिकाएका छन् विदेशी बाउले के सिकाएका छन् भन्दाखेरि त्यही सिकाएका छन् अनि त्यहाँभन्दा यी दायाँमा जान्छन् यिनी सच्चा नेपाली थिए भने हो तपाईँ हाम्रा नेताहरूले गल्ती गरेका छन् हामी पनि तपाईँ हामी मिलेर चाहिँ कारवाही गरौँ कटिङ पञ्चायत कालमा गरेका भ्रष्टाचारलाई जसले गरे कारवाही गर न कारवाही गरेर देखाउन प्रमाणको साथमा कारवाही गरेर देखाऊ के कति मार्यो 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 कुरा छोड के प्रमाण वर्षसम्म के गर्यो तिस वर्षसम्म के हेर्यो आजसम्म के मारेका छन् अहिले 17,000 नेपाली जनता जेलमा कहाँ छन् 17,000 कहाँ जेलमा अहिले गल्ती गरेको हिजो लकडाउनको नाममा होइन लकडाउनको नाममा अब फेरि पनि अब लकडाउन गरेर नेपाली जनता मार्दै मण्डलीको बारेमा के भन्थ्यो मण्डलीको बारेमा त
जेलमा त लानु पर्ने गल्ती हत्या गर्ने जेलमा दलाललाई जस्तो एक वर्ष लाग्यो नि त्यो इन्जेक्सन आउनलाई जब सबै मन झाडा बन्द लायो भने 10 दिनमा निकालिन्थ्यो 10 दिनमा तपाईको जाने इन्जेक्सन पुग्थ्यो त्यहाँ उपचार टोली मण्डलेका हत्यारा आजबाट आजको भोलि आज तपाईको एक वर्ष अहिले छैन वडा कार्यालयमा तिम्रो कोरोनाको सुई छ तर तिम्रा वडा प्रतिनिधि के भन्छ प्रत्येक नागरिकको टाउकोमा 52,000 ऋण कसले ल्यायो त्यो त परिहाल्छ त हैन त्यो विकासको ऋण हो विकास त्यो त विकास किन छैन नेपाली जनताले के थियो नेपाली जनताले तिरेको कर कहाँ छ भने कर छ त राज्यको टुक्रा छ छ विकासमा छ देखाउ छ देखाउ छ त नेपाल राष्ट्र बैंकमा छ हैन नेपाल बैंकमा छैन छ कहाँ छ त इन्डियाको बैंकमा छ कि स्विजरल्यान्ड बैंकमा छ यही छ यहाँ छैन मण्डलेको बारेमा भाइरलहरु यस्तो कुरा नखोग हिजो मण्डलेको बारेमा दलाली नेताहरुलाई मण्डले गरेर हामी मण्डल दलाल त मण्डल हो मण्डल तिम्रो नेता लिएर आऊ त तिम्रो प्रधानमन्त्रीलाई तिम्रो त्यो 6 जना नेतालाई माइती गर मण्डलमा दिनको 4 घण्टा तिमी जस्तै कार्यकर्ता पनि नबस पुलिस पनि नबस हैन मण्डलको साधारण कार्यकर्ता तिमी जस्ता मान्छेलाई त मैले ठोक्छु अब का मण्डलहरु मण्डल अन्त्य अन्त्य हुन्छ गणतन्त्र खारेज हुन्छ राजतन्त्र आउँछ आउँदैन मण्डलहरु हुन्छ 100% मण्डलहरुको अन्त्य हामी मण्डलको हामी मण्डलको अन्त्य गर्छौ हामी मण्डलहरुले छोड्ने यस्ता दलालहरुलाई आज चाहिँ खाडी मुलुकमा रहेका नागरिकहरुको रहेका छैन सत्तो शराबलाई हामी त्यसै बोलाउने वाला छैन आज अब यो समय नागरिकको त्यसैले हामी छोड्नेवाला छैन नेपाली जनताको रोग मात्र लार्स नभाग त्यस कारणले राष्ट्र त 100% हामी ल्याउँछौँ भागिसक्यो छोड्नु भागिसक्यो त्यस कारणले गर्दाखेरि अब देश विदेशबाट आउनुहोस् आउनुहोस् तपाईँहरूको लुटिएका पैसा फिर्ता ल्याउने भने ल्याएर त्यहाँ झाडैभित्र बस्दैछ ल्याएर ल्याएर त्यहाँ बाँदरको झाडीभित्र उत्याएको ल्याएर त्यहाँ ल्याएर हामी नहर्नु किनभने यसरी भाग्दैछ नि हामी मण्डलीसँग डराउने मण्डली दलालसँग हामी डराउँदैन हामी छोड्नेवाला छैन हामी मण्डली छोडेर पनि डराउँदैन ल।